अनि उहाँसँग यही बारेमा डिस्कसन भयो अनि हामीले मैले नै केही स्ट्याटिस्टिक्सहरू निकाले थिएँ लाइक भन्नुहोस् न भेरी सिम्पल बेसिक चाहिँ यो शेयर बजार के अरे ब्याज दर घट्दा या बढ्दा मार्केट घट्ने बढ्ने के गर्छ भन्ने कुरामा अब डिरेक्टली हेर्नुहोस् अलिकति सिम्पल र भेरी चाहिँ बेसिक मेथड भनेको कोरिलेसन हो। त्यो कोरिलेसन चाहिँ हामीले अपोजिट पाएको थिएँ मैले हेर्नुहोस् 80-90% चाहिँ नेगेटिभली कोरिलेटेड नै पाएको थियो। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् ब्याज दर घट्न थाल्दा ब्याज दर पिकमा पुग्दाखेरि मार्केट अलमोस्ट चाहिँ बटममा हुन्छ, ब्याज दर घट्न थाल्दा मार्केट चाहिँ पिकअप हुन थाल्छ हेर्नुहोस्। तर त्यो लङ टर्ममा चाहिँ यो कोरिलेसन अलिकति नर्मलाइज भएर जान्छ। तर सर्ट पिरियड है कुनै एउटा पिकबाट बटम या बटमबाट पिकसम्मको त्यो चाहिँ कोरिलेसन तपाईँ हेर्नुहोस् एउटा रेन्जमा हेर्नुहोस् त्यो चाहिँ नेगेटिभ आउँछ, इन्भर्स नै आउँछ, आएको छ। मैले कतिवटा डेटा थियो भन्दाखेरि एउटा चाहिँ एफडी को रेट थियो, अर्को चाहिँ लेन्डिङ रेट थियो, अर्को बेस रेट, यस्तै के थियो 2-3टा थियो जो सबैमा एउटै नै कोरिलेसन आएको थियो। एउटै भन्नाले सबैको 0.9 हो त होइन, कसैको 0.75 कसैको 0.85 कसैको 0.9। सो मोर और लेस त्यो भनेको हाइली कोरिलेटेड हो। त्यस्तो खालको रिजल्ट छ हामी कहीँ पनि। तर हामी नर्मल्ली इन्ट्रेस्ट रेट भन्दाखेरि हामीले अब पोलिसी रेट लिने गर्नुपर्छ, लिन्छौँ, अथवा चाहिँ हामीले गभर्मेन्ट बोन्डहरुमा आउने यील्डलाई चाहिँ लिनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले नर्मली बाहिर इन्ट्रेस्ट रेट भन्दाखेरि अनि अरू सबै रेटहरू यही पोलिसी रेटमा बेस्ड हुने भएको कारणले गर्दाखेरि अरू रेटहरू सँग पनि कोरिलेसन एउटै नै हुन्छ। तर नर्मली हामीले कोरिलेसन हेर्दा पोलिसी रेटलाई लिएर हेर्नुपर्ने हुन्छ। हामीले लिएको पोलिसी रेट चाहिँ होइन, ब्याङ्कहरूको एउटा चाहिँ बेस रेट अनि अर्को के छ कस्ट अफ फन्ड अनि अर्को के छ लेन्डिङ, यस्तै के 2-3टा चाहिँ रेटहरू रहेछ। लगभग चाहिँ तपाईँको 8-10 वर्षको रेटहरू रहेछ इन्ट्रेस्ट रेट मन्थली। त्यो रेटलाई लिएर हेर्दाखेरि त्यस्तो चाहिँ रिजल्ट आएको थियो। मैले उहाँ साथीलाई गराएर पनि देखाइदिएँ, यस्तो हुन्छ, यसरी ब्रेक गरेर चाहिँ लिँदाखेरि मोर चाहिँ एक्युरेट रिजल्ट आउँछ भन्ने खालको कुराहरू पनि मैले एक्सप्लेन गरिदिएको थिएँ उहाँलाई है। सो यो टपिकमा यही नै हो। रिलेसन चाहिँ इन्भर्स हुन्छ, अपोजिट हुन्छ, एउटा बढ्दा अर्को घट्ने, अर्को घट्दा अर्को चाहिँ बढ्ने नै हुन्छ। यो हामी कहाँ मात्रै होइन, यो दुनियाँभरमा नै इन्ट्रेस्ट रेटसँग मार्केटले इन्भर्सली नै चाहिँ एक्ट गरिरहेको हुन्छ, बिहेभ गरिरहेको हुन्छ। यसमा चाहिँ अब अरू त के छ, आजको नयाँ, आज अलिकति हिजो र आज अलिअलि चाहिँ हिकअप जस्तो लागिरहेछ मलाई मार्केट। सायद अर्थमन्त्रीको न्युजले होला, प्रकाश शरण महतजी चाहिँ अर्थमन्त्री हुने भन्ने न्युजले होला। हुन त मार्केट अब कति पोजिटिभ छ, एटलिस्ट अब अगाडिको जस्तो अर्थमन्त्री नआउने, अगाडि भन्नाले विष्णु पौडेल होइन है, के अरे जनार्दन जस्तो मान्छे नआउने अथवा माओवादीबाट नहुने हुँदाखेरि मार्केटले अलिकति रिलिफ को सास फेरेको होला, मलाई त्यस्तो लाग्छ। तर अब हेरौँ, मार्केट रेन्ज बााउन्ड छ। हेर्नुहोस् 1800बाट जहिले पनि 1800ले मार्केटलाई थ्रो गरेको छ है। हेर्नुहोस् 3 पटक भइसक्यो मलाई लाग्छ अहिलेसम्म। 1800 आउँदाखेरि आउने बित्तिकै 1806बाट पनि थ्रो भएर तपाईँको 2200 पुगेको हो, 2200 कि 2200 प्लस 1800 अस्ति कति 40-46 कतिबाट पनि चाहिँ विष्णु पौडेल आउने बेलामा चाहिँ थ्रो गरेको हो मार्केटले। अब अहिले पनि हिजो आज अब हेरौँ भोलि पर्सि के गर्छ। त्यो हो भने एउटा प्याटर्न चाहिँ देखिएको छ। 1800 भेरी स्ट्रङ सपोर्ट, 1800मा आउँदाखेरि मान्छेहरू किन्नको लागि आउने, किन्ने र मार्केटलाई चाहिँ फर्काउने गरेको चाहिँ देखिन्छ। हेर्नुहोस् आजसम्मको, फेरि सधैँ यही भइरहन्छ त, आई डोन्ट नो, नोबडी क्यान प्रिडिक्ट। हेर्नुहोस् धेरै प्रिडिक्ट गर्ने मान्छेहरू फेल खाएका छन्। मैले धेरै चाहिँ त्यो मिमहरू देख्छु, धेरै चाहिँ
मान्छेलाई चाहिँ त्यो के भन्छ त्यसलाई त्यो बारेमा चाहिँ मानिसहरूले धेरै चाहिँ फोन गरेको देख्छु त्यो त्यो प्रेडिक्सनको बारेमा। त्यसले गर्दा प्रेडिक्सन त होइन, तर पनि एउटा हामीले त्यो इन्स्टेन्सेसहरूलाई चाहिँ रेफरेन्समा राख्न चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि नो वन्डर फेरि पनि यसले थ्रो गरेर अर्को चाहिँ फेरि 2200 या 2300 या आई डोन्ट नो केही न केही चाहिँ थ्रो चाहिँ गर्छ कि जस्तो देखिन्छ। अब क्याटलिस्ट के भन्दा अर्थमन्त्री फाइनेन्स मिनिस्टर क्याटलिस्ट भइदिन सक्छ यो आजको अहिलेको भनौँ न अहिलेको हाम्रो चाहिँ कन्टेक्स्टमा। त्यो कारणले गर्दाखेरि अब हेरौँ के मार्केट सधैँ बढ्छ त भनेको फेरि सिधै चाहिँ तपाईँको बढेर एकैचोटि पुग्ने हो त आई डोन्ट नो, मलाई त थाहा छैन। तर 1800ले चाहिँ थ्रो चाहिँ गरेको छ है मार्केटलाई माथि, यति चाहिँ लाग्छ मलाई। अरू ल मैले यति नै भने है, तपाईँहरूसँग यति सेयर गरेँ।